Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. हेलो नमस्ते। आज हामी YouTube को लागि इन्ट्रोज भिडियोहरु कसरी बनाउन सकिन्छ भन्ने कुरा यो भिडियोमा सिक्न गइरहेका छौं। तपाईले यो लेफ्ट साइडमा टुल्सहरु देख्न सक्नुहुन्छ। हामीले यो भन्दा अगाडिको भिडियोमा मिडिया टुल्स को युज गरेर भिडियो अडियो फाइलहरु कसरी इम्पोर्ट गर्ने, त्यसलाई कसरी एडिट गर्ने भन्ने कुरा सिकिसकेका छौं। सो आज हामी लाइब्रेरी टुल को सिक्छौं। लाइब्रेरी टुलमा तपाईले क्लिक गरिसकेपछि हामी धेरै फोल्डरहरु देख्न सक्छौं। अब हामी यो सबै फोल्डर भित्रको इन्ट्रोज फाइलहरुलाई चाहिँ ल्याउन सिक्छौं। अब सुरुमा चाहिँ हामी इन्ट्रोजमा जाउँ। यो इन्ट्रोज भन्ने फोल्डरमा तपाईले डबल क्लिक गरिसकेपछि यहाँ इन्ट्रोज भिडियोहरु तपाईले लिस्ट देख्न सक्नुहुन्छ। यहाँ धेरै छ र यस्तो इन्ट्रोज फाइल तपाई आफैले पनि बनाउन सक्नुहुन्छ एनिमेसन टुल्स को युज गरेर, शेप को युज गरेर। र यहाँ मध्ये कुनै पनि एउटा तपाईले इन्ट्रोज भिडियोलाई युज गर्नु पर्यो भने तपाईले पहिला सुरु त्यसलाई त्यो फाइललाई डबल क्लिक गरेर प्रिभ्यू गर्न सक्नुहुन्छ। जस्तै मैले यो फाइललाई लाइन वाइट भन्नेलाई चाहिँ मैले डबल क्लिक गरेर यसरी प्रिभ्यू गरेर हेरेँ। त्यसैगरी तपाईले अरु फाइललाई पनि अरु भिडियो फाइलहरुलाई पनि डबल क्लिक गरेर यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। र तपाईलाई यहाँ मध्ये कुनै एउटा फाइल अब युज गर्नु पर्यो भने त्यसलाई ड्र्याग गरेर तल टाइमलाइनमा यसरी मैले ट्र्याक 1 मा राखेँ। यसलाई टाइमलाइनमा तपाईले ल्याउन सक्नुहुन्छ र यसलाई चाहिँ यहाँनिर टाइमलाइन यसमा डबल क्लिक गरिदिनु भने यो मार्कर यहाँ पुग्छ र यसलाई चाहिँ तपाईले प्ले गरेर फेरि हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामीले यो टेक्स्ट चाहिँ चेन्ज गर्नु पर्यो भने तपाईले यहाँबाट प्रपर्टिजबाट चेन्ज गर्न सक्नुहुन्छ। यो जुन तपाईले यहाँ सिलेक्ट गर्नु भएको छैन भने यहाँनिर आउँदैन। सो तपाईले पहिले यो फाइललाई सिलेक्ट गर्नुपर्छ। यहाँनिर एक्टिभ हुन्छ। यहाँनिर चाहिँ तपाईले अब टाइटलहरु चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले अहिले यहाँनिर अहिलेको लागि मैले चेन्ज गरेँ। मैले यसरी चाहिँ चेन्ज गरेँ। अब तपाईले फेरि एकचोटी प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि म अब यहाँनिर फेरि एउटा भिडियो इम्पोर्ट गर्न चाहे मिडियामा गएर मैले यहाँनिर राइट क्लिक गरेर इम्पोर्ट मिडिया गर्छु। यहाँबाट मैले डेस्कटपबाट एउटा भिडियो मैले ल्याएँ। यो भिडियो को लेन्थ धेरै ठुलो रहेछ। मैले यसलाई चाहिँ क्रप यहाँ ट्रिम गरेँ। त्यतिमा यहाँनिर मैले तपाईले यो भन्दा अगाडिको भिडियोमा हेरिसक्नु भएको छैन भने एकचोटि हेर्नु होला। यहाँनिर हामीले यो भिडियोलाई चाहिँ साइज घटाउनलाई चाहिँ हामीले स्प्लिट अप्सनको युज गर्छौं। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ स्प्लिट। यहाँनिर स्प्लिटमा क्लिक गर्नुभयो भने यो टुक्रिन्छ। मैले यो भिडियो चाहिँ यहाँ ल्याएँ। अब मानौ यो मैले यो जुन भिडियो प्ले गरिरहेको छु यहाँनिर यो व्यक्तिको चाहिँ यहाँनिर नाम खुलाउनु पर्यो भने तपाईले फेरि लाइब्रेरीमा गएर लोअर थर्ड भन्ने अप्सनको युज गर्न सक्नुहुन्छ। यहाँनिर डबल क्लिक गरिसकेपछि यहाँ धेरै लोअर थर्डहरु छ। यो मध्ये कुनै तपाईले एउटा जस्तै अहिले मैले एसिस्ट भन्ने चाहिँ ड्र्याग गरेर यहाँ तल ल्याएँ र यसलाई चाहिँ मैले यहाँनिर राखेँ। अब तपाईले यसलाई पनि यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। जसरी तपाईले अघि प्रपर्टिजमा गएर यसको टेक्स्ट चेन्ज गर्नुभयो त्यसैगरी तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै टाइटलमा मिस्टर गोविन्द सिंह भनेर लेखेँ मैले। यहाँनिर चाहिँ मैले भनेर लेखेँ मैले। भनौँ अब यहाँनिर फेरि तपाईले यो टाइमलाइन मार्करलाई अगाडि राखेर प्ले गरेर हेर्न सक्नुहुन्छ। अब कसरी आउँछ।
यसरी चाहिँ तपाईले लोअर थर्ड्सको युज गर्न सक्नुहुन्छ। यहाँ हामीले अहिले चाहिँ इन्ट्रोजको पनि सिक्यौं, लोअर थर्डको पनि सिक्यौं। अब हामीलाई ब्याकग्राउन्ड मोसन ब्याकग्राउन्ड हामीलाई ब्याकग्राउन्डमा चाहिँ मोसन वाला ब्याकग्राउन्ड भिडियोहरु चाहियो भने हामीले यहाँबाट चाहिँ ल्याउन सक्छौं। जस्तै मैले यहाँबाट एउटा भिडियो ल्याउन चाहे, जस्तै मैले यो भिडियो ल्याएँ मैले यहाँनिर। अब तपाईले यहाँनिर प्ले गरेर हेर्न सक्नुहुन्छ। यस्तो किसिमको आयो। यो यस्तो चाहिँ मोसन ब्याकग्राउन्ड तपाईले यहाँबाट ल्याउन सक्नुहुन्छ। जस्तै अहिले फेरि मैले एउटा चाहिँ ट्रायंगल डट्स भन्ने मैले यो ताने, यसले चाहिँ फेरि प्ले गरेर हेरेँ, यस्तो किसिमको आयो। अब यसरी चाहिँ मोसन ब्याकग्राउन्डहरु पनि तपाईले यहाँबाट ल्याउन सक्नुहुन्छ। र म्युजिक ट्र्याक छ, म्युजिक ट्र्याक यहाँबाट अडियो फाइलहरु हामीले यो भन्दा अगाडि पनि अडियो फाइल मैले युट्युबको लागि हामीले अडियो फाइलहरु कहाँबाट डाउनलोड गर्ने भन्ने चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यहाँबाट पनि तपाईले हेरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। र अर्को छ जस्तै यो आइकन भन्ने छ, आइकनमा गएर तपाईले यहाँनिर अब केही आइकनहरु ल्याउन सक्नुहुन्छ। जस्तै मैले पिपुलमा गएँ, पिपुलमा गएर यहाँनिर धेरै म्यानहरुको पिक्चर छ, क्लिप आर्ट टाइपको छ यो। र तपाईले यसमा डबल क्लिक गरेर पनि प्रिभ्यू गरेर हेर्न सक्नुहुन्छ भने तपाईले यसलाई चाहिँ ड्र्याग गरेर तल टाइमलाइनमा ल्याएर राख्न सक्नुहुन्छ, इन्सर्ट गर्न सक्नुहुन्छ। अब यहाँबाट तपाईले यसरी हेर्न सक्नुहुन्छ। तपाईले यसरी चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ। यो सबै लाइब्रेरीमा पाउँछ। तपाईको यस्तो एनिमेसनहरु जुन इन्ट्रोज भिडियोहरु तपाईले आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ, जसको लागि तपाईले एनिमेसन र शेपको युज गरेर त्यो बनाउन सक्नुहुन्छ। यहाँनिर लोअर थर्डको पनि युज भयो। त्यसैगरी अब मोसन ब्याकग्राउन्ड पनि इफेक्ट आयो यहाँनिर। त्यसपछि आइकनको पनि आयो। यसरी चाहिँ तपाईले लाइब्रेरीको फाइलहरु युज गर्न सक्नुहुन्छ। लाइब्रेरीको फाइलहरु तपाईले चाहिँ अब एडिट गर्नु पर्यो भने, त्यहाँको टेक्स्टहरु एडिट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो भने तपाईले प्रोपर्टिजमा गएर यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यो स्केल भन्ने छ, यसलाई चाहिँ बढाउने घटाउने हो, शेपलाई तपाईले यसरी चाहिँ बढाउने घटाउने हो। ओपासिटी अलि मधुरो गर्ने कि ओपासिटी भनेको त्यसको लागि भयो। यसरी चाहिँ तपाईले पोजिसनहरु रोटेसन गर्ने पोजिसनहरु तपाईले यहाँबाट पनि रोटेसन गर्न सक्नुहुन्छ यदि तपाईले रोटेट गर्नु पर्यो भने। सो यसरी तपाईले चाहिँ लाइब्रेरीको फाइलहरु चाहिँ युज गर्न सक्नुहुन्छ, इन्ट्रोज भिडियोहरु बनाउन सक्नुहुन्छ। यहाँनिर अब म्युजिक ट्र्याकमा गएर तपाईले यहाँको अडियो फाइलहरु युज गर्न सक्नुहुन्छ। त्यसैगरी आउटरो छ, जस्तै मैले आउटरोको लागि चाहिँ यो सिम्पल ब्राइट आउटरो भन्ने छ, मैले यसलाई चाहिँ ड्र्याग गरेर यहाँ ताने फेरि, र यसलाई चाहिँ मैले यसरी यहाँनिर मार्करलाई लगेर प्ले गरेर हेरेँ। लास्टमा यस्तो किसिमको देख्न सक्नुहुन्छ। र यसलाई फेरि तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, पुट योर टेक्स्ट हियर भनेको छ यहाँनिर। सब्सक्राइब माई च्यानल भनेर राख्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर www.youtube.com/has यसरी चाहिँ तपाईले राख्न सक्नुहुन्छ। नम्बरहरु यसरी तपाईले राख्न सक्नुहुन्छ। फेसबुकमा यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब यसलाई फेरि एकचोटि प्ले गरेर हेर्नुस्। यहाँबाट तपाईले कलरहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट अब स्केलहरु बढाउन, यो जुन यसको साइजहरु बढाउन घटाउन यहाँबाट सक्नुहुन्छ स्केलबाट। फेरि मैले यसलाई प्ले गरेर हेर्न चाहे। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लोअर थर्डको पनि युज भयो, हाम्रो सुरुमा इन्ट्रोज भिडियो पनि युज भयो। अब ब्याकग्राउन्ड मोसन ब्याकग्राउन्डको पनि युज भयो। यहाँनिर देख्न सक्नुहुन्छ मोसन ब्याकग्राउन्डको।
त्यसैगरी आइकनको पनि युज भयो यसरी आइकनहरु तपाईले ल्याउन सक्नुहुन्छ र लास्टमा चाहिँ तपाईले आउटवर्ड्स पनि ल्याउन सक्नुहुन्छ यो पनि तपाईले आफैले एनिमेसन पनि गरेर बनाउन सक्नुहुन्छ त्यसैगरी अब तपाईले यहाँबाट इन्ट्रोजमा धेरै छ यहाँनिर भिडियो इन्ट्रोज भिडियोहरु धेरै छ यसरी तपाईले यहाँ भएका इन्ट्रोज भिडियोहरु तपाईले युज गर्न सक्नुहुन्छ भने यस्तै किसिमको तपाईले आफैले पनि बनाउन सक्नुहुन्छ आज हामी यसमा के कन्फ्युज छ भने तपाईले कमेन्ट गर्नु होला म प्रब्लम सल्भ गर्ने कोसिस गर्छु हस्त धन्यवाद Hey there. Subscribe to my channel and also press this bell icon so you never miss any new updates cause whenever we upload new video you will get a notification on your phone.